डक्राउँदै मेरो केही भनाइहरू यहाँ राख्न सक्छु। अब भीमले पशुजु मेरो मित्र हुनुहुन्थ्यो। उहाँको बारेमा यहाँ कुरा गर्दाखेरि यसभन्दा अगाडि काठमाडौँबाट नै गङ्गाजीको चाहिँ पहलबाट चाहिँ एउटा ठुलै चाहिँ ग्रन्थ स्मृति ग्रन्थ निकालिएको छ। त्यो स्मृति ग्रन्थ हेर्दाखेरि त्यहाँ यत्रो मोटो किताबमा पनि मैले कैयौँ कमजोरी भेटाएँ। भनेपछि यहाँ यो 10 मिनट 5 मिनटको समयमा केही भन्न सक्दैन। छोटकरीमा मेरो सम्झनामा भएका कुराहरू मैले कसैले गरेर टिपोट गरेर ल्याएको पनि छैन। उहाँको बारेमा म सबभन्दा पहिला उहाँसँग मेरो कसरी सम्बन्ध भयो। तानसेनको प्रसिद्ध धवल पुस्तकालय 4 सालमा स्थापना भएको 3 सालमा भएको जहाँ छ, अहिले पनि छ, नाम मात्रको सुने अनुसार त्यो शिक्षा क्षेत्रको यो क्षेत्रमा एउटा ठुलै एउटा संस्था। त्यहाँ दिनहुँ म उपस्थित भएर पत्र पत्रिकाहरू अध्ययन गर्थेँ। फेरि मेरो साथी मनमोहन श्रेष्ठजी पनि त्यहाँ आउनुहुन्थ्यो। बराबर भेटघाट भइरहने, तर हाम्रो कुरा कहिले पनि व्यक्तिगत कुरा भएन। जहिले पनि समाज र चाहिँ देशका विषयमा नै कुरा हुन्थ्यो। अनि एक दिन उहाँले के भन्नुभयो भने तपाईँको कुरासँग मिल्ने एकजना रेडियोबाट आउनुभएको छ, उहाँसँग भेट्ने भयो भनेदेखि भेटाइदिन्छ, तपाईँले एकदम साथी मिल्छ विचार आदान प्रदान गर्नलाई भन्नुभयो र प्रस्ताव राख्नुभयो। र एक दिन टाइम मिलाएर उहाँले लिएर गएर मलाई सबभन्दा पहिला मनमोहनजीले विनयजीसँग भेट गराइदिनु भएको। मलाई जहाँसम्म लाग्छ 27-28 सालतिरको कुरा जस्तो लाग्छ। त्यही एउटा 60 वर्षको जति भइसक्यो रहेछ भन्नुभएको। त्यो भेटघाट एउटा सिर्जनाको काममा चाहिँ गयो। उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो भने कुरो अझै पनि मित्रहरूले भइसक्नु भएको छ, सुन्ने आफ्नो कुरा भन्ने कम। त्यसै उहाँले धेरै मान्छेहरू उहाँसँग किन जानुहुन्थ्यो, कहाँ बोल्ने, उहाँ गएपछि सबै सुनिदिन्छ, जो पनि हामीले सुनाउँ। त्यो कुमार प्रेस यस्तो थियो, तानसेनको हरेक उसबाट चाहिँ चाहे राजनीति होस्, चाहे सामाजिक होस्, चाहे पर्यटन होस्, जुनसुकै विषयमा पनि केही साथीहरूको त्यहाँ केही कुरा गर्नु पऱ्यो भने त्यहाँ सहज रूपमा र अरूले न सुनिदिन्छ, न टाइम दिन्छ, न ठाउँ दिन्छ। उहाँले सबैले स्वागत गर्नुहुन्थ्यो, सबै कुरा सुनिदिनुहुन्थ्यो। यही प्रसङ्गमा हामीहरू चाहिँ यसरी चाहिँ यहाँ कुण्ठित भएको आवाजहरू, विचारहरू अभिव्यक्त गर्न एउटा चाहिँ माध्यम चाहियो। के गरौँ भनेर सल्लाह गर्दाखेरि श्रीनगर पत्रिका सामूहिक सङ्कलनको रूपमा हामीले निकाल्ने निर्णय लियौँ। हामी तत्कालमा 10 जना साथी थियौँ। पछि चाहिँ त्यो घटेर 6 जना भयो, फेरि 1 जना थपेर 7 जनाले निरन्तर रूपमा करिब हाम्रो त्यो श्रीनगरको 3 महिनाको एकचोटि निक्लन्थ्यो। 40वटा 30वटा कतिवटा अङ्क निकालेर साथीहरू सबै आफ्नो आफ्नो रोजगारी व्यवसायको लागि चाहिँ कोही काठमाडौँ, कोही कहाँ क्षेत्रीहरू बस्दाखेरि यहाँ चाहिँ त्यो सम्पर्क भएको हुनाले त्यो स्थगित गर्नु पऱ्यो। तर म यो श्रीनगरको कुरा कसरी निकालेको छु भने श्रीनगर पत्रिका एउटा यस्तो तानसेन जस्तो त्यस टाइममा एकदम साह्रै चाहिँ उठ्यो कि कुनै जमाना पश्चिम नेपालको केन्द्र भए पनि त्यस्तामा सेलाइसकेको थियो। मान्छे एकदम चाहिँ कम भइसकेको, हरेक संस्थाहरू पनि यहाँबाट पलायन भएर बाहिर भएर जान्थ्यो। केही थिएन व्यक्तिको बारेमा यहाँ पत्र पत्रिका यो चाहिँ साहित्यिक र त्यो विषयमा चाहिँ के छ भनेदेखि म अरू भन्न चाहन्न। श्रीनगरको बारेमा यो चाहिँ त्यस टाइममा खरसाङ रेडियो आउँथ्यो। यहाँ हामीहरूले चाहिँ मोबाइल नभएको हुनाले रेडियो पनि सुन्थ्यौँ। एउटा कार्यक्रम, साहित्यिक कार्यक्रमको विषयमा नेपाली भाषामा प्रकाशन हुने पत्र पत्रिकाहरू
मध्येको चाहिँ राम्रा पत्रिकाहरू यी हुन् भनेर 10-15वटा पत्रिकाका जुन नाम दिए त्यसमा श्रीनगर त्रैमासिकको नाउँ पनि दिए भनेपछि दार्जिलिङसम्ममा चाहिँ त्यो पत्रिका पुगेर त्यो स्तरमा पुगेको रहेछ कि नेपाली भाषामा प्रकाशन हुने देशभरिको अथवा विदेशको समेत गरेर पत्रिका मध्येमा एउटा पत्रिका हो भनेर त्यो चाहिँ त्यसमा चाहिँ मूल्याङ्कन गरियो। अब अर्को त्रिभुवन विश्वविद्यालयले आफ्ना प्राध्यापकहरूलाई बढुवा गर्नको लागि विभिन्न स्तरीय पत्रपत्रिकाहरूमा शोधपूर्वक अनि विभिन्न त्यस्ता खालको लेख रचनाहरू लेखेकोमा पनि नम्बर दिँदो रहेछ। त्यो नम्बर दिने चाहिँ क्रममा चाहिँ त्रिभुवन विश्वविद्यालयले देशभरको विदेशको समेत गरेर नेपाली भाषामा प्रकाशन गर्ने 15वटा पत्रिका चाहिँ चुनाव गरेको रहेछ। त्यसमध्येमा श्रीनगर पनि पर्यो। यति मात्रै होइन, कति चाहिँ शोधकर्ताहरू चाहिँ यो पिएचडी गर्नेहरूले श्रीनगरको बारेमा अध्ययन गर्नु भनेर यहाँ तानसेनमा आएर त्यो पत्रिकाको अध्ययन पनि गर्यो। यसै हुनाले म के भन्न चाहन्छु भनेदेखि त्यो जमानामा तानसेनमा श्रीनगरको चाहिँ पत्रिकाले यति ठुलो स्थान ग्रहण गरेको थियो कि हाम्रो नेपालमा मात्रै होइन विदेशमा शुद्ध भारतमा शुद्ध नेपाली भाषीहरू भएको ठाउँमा चाहिँ त्यति चाहिँ भइरहेको थियो। त्यसको लागि म सामाजिक सेवा जहाँ भन्ने हो भने दिल्लीमा गएर ल यस्तो यस्तो पऱ्यो भनेर भन्यो भने उहाँले अब त केही गर्न सक्नुहुन्थ्यो। लेखनको माध्यमबाट पत्र पत्रिकामा पठाउनु पर्छ कि एकदम चाहिँ रेडियोमा पठाउनु पर्छ कि केही गर्नु। यहाँ म एउटा चाहिँ प्रसङ्ग गर्छु। म अलिकता यो BBC लन्डनहरू भइसके धेरै भोइस अफ अमेरिकाहरू चाहिँ यिनीहरू अनमेरिडहरू सुन्थ्यो। त्यस्तामा एकदम थिएन। उनी डियोगो गार्सियाबाट चाहिँ अमेरिकन फौजलाई त्यहाँबाट हटाउने निर्णय भएको रहेछ। मैले भने कि यो ठुलो कुरा हो। एसियामा चाहिँ अमेरिकनहरू हुनु त्यो डियोगो गार्सिया भने अफ्रिकामा बस्छ। यतातिर चाहिँ यो गरिब मुलुकहरूमा यिनीहरूले संसारभरिमा यसरी फौजहरू राखेर चाहिँ यो समाजवादको विरुद्धमा यसले समाजवादी विचारधारामा यो साम्राज्यवादीहरूले यस्तो चाहिँ गरेर यो एकदम राम्रो कुरा हो। यसलाई चाहिँ के भन्ने हाम्रो भाइ चाहिँ एउटा चाहिँ राख्नु पऱ्यो। तुरुन्तै उहाँले लेखेर पोस्ट गरेर पठाउनु भयो। केही दिनपछि त BBC लन्डनले पुग्यो जो म र विनयजीको नाम राखेर यस्तो यस्तो भनेर लेखेको त्यो चिज कुराले गर्दाखेरि मलाई चाहिँ अनि म एउटा सम्झना गर्छु। यहीँ उहाँको उसमा बसिरहेको हामी कुरा गर्दै थियौँ। मैले भने त्यो चाखडी भातहरूको चाहिँ त मुख्य देवता त मैले त यो सोसाइटीको चाहिँ केही माग्ने नपरेको थियो। त्यो त घोडेसलाई पनि मान्नुपर्छ। किनभने कुमार चाहिँ नि संसार चक्कर लगाउन जाने त्यो खुस्सा गणेशले चाहिँ 3 चोटि प्रतिज्ञा गरेपछि फाटे चाहिँ त्यसलाई चाहिँ पुरस्कार पहिला पाइयो। भनेपछि चाकरीको चाहिँ सबभन्दा एकदम चाहिँ मौलिक चाहिँ स्थापक चाहिँ आदि पुरुष भनौँ कि के भनौँ गणेश। उहाँले तुरुन्तै लौकथा बनाउनु भयो। बस्दा बस्दा 5 मिनट त 7 मिनट के भयो त लौकथा बनाएर मलाई सुनाउनु। म त जिल्लामा पनि त्यति एकदम क्विक चाहिँ एकदम शीघ्र रूपमा चाहिँ शीघ्र के भन्छ नि आँसु पगि भने जस्तै आँसु लेख परेको हुन्छ। उहाँलाई चित्त बुझेन भने तुरुन्तै चाहिँ त्यो बनाउन सक्नु त्यस्तै त्यो पछि प्रकाशन पनि भयो त्यो चाहिँ कथा। यहाँ कति मान्छेले त्यसको बारेमा हामीलाई भन्ने कुरो पनि भन्यो भन्दाखेरि त्यो गणेशलाई एकदम त्यस्तो आलोचना गर्ने यहाँ त्यहाँ भनेर त्यो। तर एउटा कुरा के छ भने त्यो एकदम सत्य कुरा हो। सत्य कि त हुन्छ गणेशले गरोस् त्या जसले गरोस् बिना मेहनत कसैले पुरस्कार पाउँछ भने त्यो कामलाई हामीले मान्यता दिन स्वागत गर्न त्यसको अनुसरण गर्न सक्दैन। हाम्रो समाजले अहिले चाहिँ त्यसलाई चाहिँ विरोधै गर्छ चाहे जोसुकै होस्। त्यसो हुनाले विनयजीको चाहिँ एउटा अब म चाहिँ सत्य पत्रिकाको कर्तव्य सत्य पत्रिकाको सुरुवात गर्दाखेरि मलाई चाहिँ उहाँले तपाईँ पनि सम्पादक हुनु भन्नुभयो।
ए बाबा मलाई सम्पादक कसले मान्छ तपाईँले लाइसेन्स दियो भने पनि तपाईँलाई वकिल कहिले पनि भन्दैन मलाई चाहिँ मेरो सम्पादक भनेर छापेर देखेँ भने मलाई कहिले पनि सम्पादक भन्दैन यो काम हुँदैन तपाईँले पनि गर्नुहोस् अब थाहा छ तपाईँ हामीसँगै बसिरहेको त्यसको लागि के नाम राख्ने भनेर म त्यस्तैमा यो विदेशी उहरू एउटा सोभियतहरूको चाहिँ कुनै पत्र पत्रिकाहरू के त्यहाँ सोभियत सांस्कृतिक केन्द्र भन्ने थियो त्यहाँ हेर्थ्यौँ प्रावधा भन्ने त्यहाँबाट निस्कने एउटा दैनिक राष्ट्रिय पत्रको नाम त्यो जुन छ त्यसको नेपाली शक्ति हुँदो रहेछ मलाई एकदम प्रेरणा लाग्यो अनि मैले यस्तो यस्तो छ कस्तो लाग्छ सत्य राखौँ कि कसो हुन्छ सल्लाह ए हुन्छ भनेर सत्य राख्नुभएको हो त्यो मैले प्रस्तावित गरेको हो अब यहाँ चाहिँ अर्को कुरा उहाँले सत्यको चाहिँ सम्पादकीयलाई साँचो कुराको रूपमा लेख्नुभएको थियो लेख्नुहुन्थ्यो सङ्ग्रह होइन सत्य सङ्ग्रह त पछि निक्लेको त्यो प्रत्येक सप्ताहमा निस्कने चाहिँ सम्पादकीयको सप्ताहमा साँचो कुरा भन्यो त्यहाँ यस्तो भरपर्दो कुराहरू हुन्थ्यो उहाँको लेखनलाई हामीले मैले चाहिँ मैले त्यो चाहिँ के अरे त्यो भूमिका मैले लेखेको थिएँ त्यो पछि चाहिँ सङ्ग्रह निस्कँदाखेरि उसलाई मैले के भने गागरमा सागर यति छोटोमा त्यहाँदेखि यति धेरै कुरा आउँछ कि मान्छेले त्यहाँ विश्लेषण गर्दै भने टाइम लाग्छ फेरि त उहाँको भूमिका त्यो थियो त्यो चाहिँ सत्यको चाहिँ त्यो सम्पादकीय यति घटपऱ्यो कि काठमाडौँमा निस्कने दैनिकदेखिबाट लिएर साप्ताहिकसम्ममा कतिपय पेपरमा चाहिँ के छ भने साझा गरेर कसैको पनि सम्पादकीय एउटा पत्रिकाले अर्को पत्रिकाको सम्पादकीय साझा भनेर छाप्दैन तर त्यो छाप्दैन त्यसमा के थियो भने निखरा चाहिँ पत्रकारिताको चाहिँ दिमाग थिएन त्यहाँ थियो एकदम सृजनात्मक एकदम चाहिँ कुराहरू र साहित्यिक पाराको इत्यादि भएको हुनाले त्यो भएको थियो त्यसै हुनाले त्यो त्यसरी साभार भनेर राजधानीबाट निस्कने यस्ता महत्त्वपूर्ण चाहिँ राष्ट्रिय स्तरको नाम कमाएको पत्र पत्रिकाहरूले पनि छाप्न थाल्यो अनि उहाँलाई धेरैले प्रेरणा दिएको छ त्यहाँबाट अहिलेसम्म सायद मलाई त थाहा छैन चाहे हुन पनि सक्छ अरू पनि सम्पादकीयलाई चाहिँ सङ्कलन गरेर एउटा पुस्तकको रूपमा चाहिँ निकाल्यो साँचो कुरो भनेर त्यसरी चाहिँ त्यो सम्पादकीयको सङ्कलनको चाहिँ साँचो कुरा भन्ने सङ्कलन किताबको रूपमा निस्किएको छ समाजसेवामा चाहिँ उहाँले ठुलो योगदान गरेका छ उहाँ चाहिँ यो रूढिवादीको विरुद्धमा प्रयोग हुने साहसी व्यक्ति हुनुहुन्थ्यो हामी विचार गर्थ्यौँ गर्ने कि नगर्ने भनेर ढोलमल हुन्थ्यो उहाँले ठोकेर गर्ने भन्ने चाहिँ यहाँ त्यस्तै विवाह वर्तमानमा इत्यादिमा चाहिँ हामी अनुपस्थित हुने कहिले विरोध गर्ने इत्यादि गरेर चाहिँ सामाजिक सेवा नगरेको होइन सामाजिक सुधार आइन भन्ने चाहिँ एउटा देखाउने नाटको आइन्छ हामीले चाहिँ त्यसको चाहिँ व्यावहारिक चाहिँ प्रयोग गरेका थियौँ दिनैदिनको चाहिँ किनभनेको मैले सोच्ने मात्रै काम गर्न नसक्ने उहाँले कामै गर्ने त्यसले हुनाले हाम्रो त्यो कम्बिनेसन मिलेको हुनाले के भयो भनेको धेरै यस्ता कुराहरू भयो म यो टाइम लम्बी सकिएको छ त्यस कारणले म संस्थामा के भन्न चाहन्छु भने विनयजी एउटा चाहिँ व्यक्ति नभइकन एउटा संस्थाले हुनुहुन्थ्यो उहाँको चाहिँ त्यो सार्वजनिकको चाहिँ उसमा साहित्यकार भनौँ कि राजनीति भनौँ कि अरू समाजसेवी मानवाधिकारवादी र एउटा कुरा महत्त्वपूर्ण त्यहाँकोबाट राजनीतिक सञ्चालन भएको गङ्गादेवी कसरी उहाँको सहधर्मिणी उहाँको चाहिँ के छ भनेदेखि यो के अरे शिक्षक सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो त्यो नाताले त्यस्तैमा चाहिँ के छ भने शिक्षक सङ्गठनको तर्फबाट राजनीति गर्ने पार्टीहरूले डाइरेक्ट गर्न सक्थ्यो जहिले पनि त्यहाँ चाहिँ मिटिङहरू भइरहेको थियो म पनि त्यहाँ हुन्थेँ मलाई चाहिँ उहाँको साथी भनेको हुनाले केही पनि बोकेको कुरा पनि मेरो समयको हुन्न थियो म चाहिँ त्यसमा त्यो ठाउँमा धेरैले सेल्टर पाएको थियो धेरैले सहयोग पाएको थियो राजनीति अहिले बिर्स्यो
एकदम चटक्कै बिर्सिया छ उहाँले राजनीतिक पार्टीहरूले। उहाँ चाहिँ जित्नु हुँदाखेरि म चाहिँ प्लेनबाट चाहिँ हट्टर काठमाडौँ जाँदाखेरि त्यहाँ यसो चक्कर खाने एकजना चाहिँ पार्टीको मान्छेहरू प्रतिनिधित्व छैन, सबै छन् पार्टीका मान्छेहरू। यति विशेष तर त्यस्तोमा सारा पार्टीका मान्छेहरू त्यहाँ आउँछ। हामीहरू त्यस्ता कुनै पार्टीमा लागेको छैन, बाँकी लेफ्ट ओरिएन्टेड थियौँ। त्यसै हुनाले म भन्छु सामाजिक सेवामा कि राजनीतिक सेवाहरूले साहित्य सबै क्षेत्रमा उहाँले मैले सोच्दैन। उहाँ कम नबोल्ने तर काम गर्ने सबभन्दा विशेषता त्यो थियो। त्यस्तो विशेषता सिक्किमकी मान्छेमा पाइँदैन। त्यसै हुनाले मैले उहाँप्रति धेरै धेरै श्रद्धा सुमन व्यक्त गर्दै मेरो समय अन्त गर्छु।